भगवान् हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन होइन, मैले हे भगवान् किन हाम्रो घरमा मात्रै यस्तो भइरहेछ भनेर सोध्छु। हुन त धेरैलाई पीडा हुन्छ नै, तैपनि सबैलाई आफ्नो दुःख आफ्नो पीडा ठुलो लाग्दो रहेछ। यसपालि हाम्रो दिदीलाई चाहिँ खासमा बहिनी बिरामी पहिल्यैदेखि हो, अहिले पनि बहिनी एक दिन औषधि नखायो भने गाह्रो हुन्छ। ऊ औषधिकै सहारामा बाँचेको छ, उसको ज्यानभरि औषधि छ, 24 वर्षको मान्छे हो, 3 चोटि अपरेसन भइसक्यो होइन। अनि त्यो कुराहरूले चाहिँ हामी परिवारै उसको पिर गर्छौँ कि, मेन कुरा चाहिँ अनि परिवारले नै पिर गर्छौँ। हुँदाहुँदा दिदीले अलिक बढी नै पिर मानिछ कि बहिनीको, त्यो पिर मान्दा मान्दै दिमागमा चाहिँ दिमागी असर भन्छन् अब जुगा पर्ने भन्दो रहेछ नि त, त्यस्तो भएर अहिले दिदीलाई पनि बेसरी गाह्रो भएको छ कि। म त धेरै समयको लागि पहिलोचोटि जानला भएर अलिअलि परिवार घर परिवारको माया चाहिँ लाग्दो रहेछ अरू बेलाभन्दा, सामान्यतया एक दिनको कार्यक्रम, 2 दिनको कार्यक्रम, 1 हप्तामा फर्किने बेलाभन्दा यसपालि अलि अर्कै अर्कै चाहिँ भएको छ। तपाईँको जस्तो युकेबाट नेपाल फर्किसकेपछि सम्भवतः तपाईँ लगभग नेपालमा कम बस्नुहुन्छ, त्यो सोच बनाएको थिएँ, अहिले चाहिँ चेन्ज गरेको छु फेरि। हजुर, नै जान त जान्छु किन नजाउँला, तर लङ टाइमको लागि जान्न भनेको, यहाँ नेपालै छोड्ने त्यो सपना चाहिँ मेट्नु भयो। अहिले चाहिँ एकदम युकेले मोड्दियो कि अन्य कुनै कारण, विभिन्न पारिवारिक कारणले नै हो। के भन्नुभयो अनि मैले चाहिँ भने म सबै नेताहरूलाई उत्तिकै समान नजरले हेर्छु, जति पनि देशका कार्यकारीहरू हुनुहुन्छ हुनुभयो उहाँहरूलाई सबैलाई सम्मान छ। तर मैले त्यो मौका पाएँ भन्नुभन्दा पनि उहाँले त्यत्रो ठुलो तरिकाले लेखिदिनु भएको धेरै भनौँ न झलकमान गन्धर्वको लेभलमा उहाँले दाजिरहनु भएको। मैले लोकसङ्गीतमा पूजा गर्ने व्यक्ति स्वर्गीय झलकमान गन्धर्वज्यू, उहाँको तुलनामा त म कहिले पुग्न सक्दिनँ, तर पनि उहाँको गीत मैले पछिल्लो चरणमा गाएको थिएँ, एउटा भाका मिजी नेपालबाट, त्यो गीत धेरै राम्रो भएको रहेछ। अनि त्यो गीत उहाँले धेरै सुन्नुहुँदो रहेछ, होइन त्यो गीतको प्रसङ्ग हल्का चल्यो, म एकदिन उहाँ अलि हतारमा हुनुहुँदो रहेछ, एकदिन छुट्टै तरिकाले अलि धेरै समय लिएर बसौँ। रुदीको बादल आकाशको बादल, बादलमै जुन पर्छ नजर भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ। मन देखै छु द्या छैन त न त, द्या छैन त न त, अरू तिमलाई के चाहियो भन त, हो गाईलाई चराउँदै लाली जो बन जान्छ कि हजुर, हो पात बजाउँदै मेरो सारा सम्पत्ति हौ तिमी, सम्पत्ति हौ तिमी, देब्रे पाटी छातीमा छौ तिमी, हो गाईलाई चराउँदै लाली जो बन जान्छ कि हजुरा, हो पात बजाउँदै। यो वर्षसम्म आउँदाखेरि सबैभन्दा कम गीत गाएको वर्ष यो हो होइन, किन भन्दाखेरि त्यो टाइममा जतिखेर तिजका गीतहरू धमाधम रेकर्डहरू भइरहेको थियो, त्यो टाइममा मैले मेरो दिदीलाई चाहिँ एकदमै गाह्रो भएर यहीँ काठमाडौँमा राखेर उपचार गराइरहेको थिएँ। युके हामी पहिलोचोटि जाँदैछौँ टिका बहिनी र म, जे होस् युकेका हाम युगमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूसँग हामी सँगै रमाउनको लागि जाँदैछौँ, धेरै नै खुसी छु। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समेशन। सबै खबर सबैका लागि। टिकाजी र सँगै सुमनजीलाई हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद कमल सर, अनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हाम्रो साङ्गीतिक अभिवादन। मेरो तर्फबाट पनि सेम सबैलाई धेरै धेरै धन्यवाद छ, आज के विशेष कुराकानीको साथमा उपस्थित भएको छौँ, हेर्दै गर्नुहोला। अब सुरुवात आज अलिकति विशेष नै हुनेवाला छ, किनकि अलिकति तपाईँहरू दोहोरितासँगै धेरै समय गाउनु भएको थियो, आजसँगै हामी किन दर्शकहरूमा आज प्रस्तुत गर्दैछौँ भन्ने कुरा हुन त सुरुवातको हाइलाइट्सले नि थाहा पाइसक्नुभयो। तपाईँले न गीत गाएर हो, न दोहोरी गाएर हो, न तिजका कुनै गीत आएर, तर तपाईँहरू संयोगले यो पटक एकैसाथ यो देश चाहिँ छाडेर युके जाँदै हुनुहुन्छ, तयारी कस्तो हुँदैछ? एकदम राम्रो। अब उता गएर पहिलोचोटि जाँदैछौँ दाई पनि म पनि, अनि धेरै ठाउँमा कार्यक्रमहरू हुँदैछन्, त्यही भएर हामीले आफ्नो तर्फबाट एकदमै प्र्याक्टिस गरिरहेछौँ, सबैसँग भेट्ने, रमाइलो गराउने, रमाइलो गर्ने तयारी गरिरहेछौँ एकदमै। सुमनजी, अब युके भन्ने बित्तिकै धेरै कलाकारहरूले चाहिँ अलिकति बढी सपना देख्ने सहर हो भन्छन्, त्यहीँभित्र पनि जस्तो युके गएर आइसकेपछि कलाकारहरूको लगभग जीवनस्तर परिवर्तन भएको धेरैको देखेका छौँ। आजसम्म हामीले चलेका र चल्दै गरेका कलाकारहरूले हेर्दै हेर्ने हो भने पनि त्यो लिस्टमा, र तपाईँहरू त दुवैजना भनौँ न दोहोरीमा यति प्रख्यात हुनुहुन्छ, टिकाजीलाई त दोहोरीकै एक रानी भनेर चिन्नुहुन्छ, तपाईँलाई त यति भाग्यमानी भनौँ न आज दोहोरी क्षेत्रमा यति पपुलर कलाकारसँगै तपाईँ पनि पपुलर हुनुहुन्छ, सँगै जाँदै हुनुहुन्छ युके, यो कति समयको लागि हो? हाम्रो चाहिँ प्रोग्राम 2 महिना हुन्छ, भिसा चाहिँ हाम्रो 6 महिनाको छ, 2 महिनाको चाहिँ हाम्रो प्रोग्राम सेट भइसकेको छ, सायद हामी 2 महिनाको प्रोग्राम गर्छौँ युकेमा। जे होस्, अब टिका बहिनी हाम्रो विदेशको साङ्गीतिक भ्रमण हाम्रो दोस्रो हो, पहिलो भ्रमण पनि अत्यधिक रमाइलो अनि यादगार भएको थियो, हामी हङकङ पनि सँगै गएको थियौँ, अनि युके हामी पहिलोचोटि जाँदैछौँ टिका बहिनी र म। जे होस्, युकेका हाम युगमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूसँग हामी सँगै रमाउनको लागि जाँदैछौँ, धेरै नै खुसी छु, र त्योभन्दा पनि अझै म विशेष धन्यवाद चाहिँ जसले हामीलाई युकेसम्म लानको लागि हामीलाई एउटा अवसर दिनुभएको छ, सुनगावा इन्टरटेनमेन्टलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँको माध्यमबाट हामी युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो भगवान् रूपी दर्शकहरूसँग सँगै भेट्ने एउटा अवसर पनि जुटेको छ, होइन टिका? ओके, टिकाजी, अब भनौँ न विदेश यात्रा छोटो यात्रा त तपाईँको पटक पटक भइरहेकै हो, युके भन्ने बित्तिकै यो त 2-3 महिनै माया मार्नुपर्छ, 3-4 महिना, अझ 6 महिनाको तपाईँको त भिसा छ, त्यो 6 महिनाको समय अवधि नै माया मार्दै अब लगभग भनौँ न 2 महिनापछि तपाईँ नेपाल फर्किनुभयो भने फेरि जान पाउने त्यो अवस्था त छ, यो अलिकति लामो समय जाँदै गर्दाखेरि गीत सङ्गीतमा यो ब्रेक लाग्ने हो कि टिकाजी, या के दर्जनौ गीत रेकर्ड गरेर जाँदै हुनुहुन्छ? खासमा सोचे त थिएँ मैले उता जाने बेलामा धेरै गीतहरू रेकर्ड गरेर राख्छु, माइली पनि लगभग कन्टेन्टहरू सबै तयार गर्छु भनेर सोचेको थिएँ, कतिपय भ्याइयो कतिपय भ्याइएन, जति सकेको छु त्यति गरेर राखेको छु स्टकमा। अब यदि हामी आउन ढिला भयो र केही ग्याप भयो भने चाहिँ आएर गर्ने अब कन्टिन्यू भनेको। तपाईँको टेलिसिरियल पनि लगभग 2 महिनालाई चाहिँ प्याक गर्नुभएको छ, अझै बढीलाई लगभग गराइसकेको छ भनेपछि टिकाजीले सोचिसक्नुभयो 6 महिना चाहिँ मजाले युके बस्छु भनेर। त्यस्तो भन्दा पनि उता गएपछि भन्न सकिन्न होइन, दर्शक श्रोताहरूको माया साथ सहयोग हौसला कस्तो पाइन्छ, हामीले अब यहीँबाट यति मात्रै बस्छु भन्न पनि मिल्दैन, 6 महिना पुरै बस्छु भन्न पनि मिल्दैन, हामी गइसकेपछि त्यहाँ सबैको साथ मिल्यो हौसला मिल्यो भने, अहिले युकेमा धेरै कलाकारहरू हुनुहुन्छ, हामी पनि जाँदैछौँ होइन, त्यहाँको वातावरण अनुसार हामी कति बस्ने भन्ने कुरा निर्धारण हुन्छ, त्यही भएर हामी यही अगस्तको 10 तारिकबाट युकेका विभिन्न सहरहरूमा सुनगावा इन्टरटेनमेन्टको प्रस्तुति सुनगावा दोहोरी 2024 यो जुन कार्यक्रम छ, हाम्रो कार्यक्रम चाहिँ विभिन्न युकेका विभिन्न सहरहरूमा हुँदैछ, म सबैलाई समय ख्याल गर्न अनुरोध गर्न चाहन्छु र समय मिलाउँदै गर्न पनि अनुरोध गर्न चाहन्छु। अब टिकाजीले त भनिहाल्नुभयो, यो कुरा चाहिँ अलिकति भन्न मन लागेको थियो, तपाईँहरू यति धेरै चर्चित हुनुभयो, बरु तपाईँहरूभन्दा पछिका कलाकारहरूले युके गएर होइन ठुलो अवसर पनि पाए, यो चाहिँ समय जुर्नु पर्दो रहेछ अवसर पाउन पनि? सबै कुराको एउटा राइट टाइम आउँछ होइन, सम्भवतः मलाई त्यो लाग्छ, होला अब सङ्घर्ष गर्दै गर्दाखेरि कोही अगाडि भयो होला कोही पछाडि गयो होला, तर
जुन समय हामी जाँदैछौँ, जुन संस्थाबाट हामी जाँदैछौँ, त्यो कुरामा चाहिँ हामी गर्व गरिरहेको छ। त्यो सबैभन्दा ठुलो कुरा हो, किनभने योभन्दा अघिल्लो वर्ष ठिक हाम्रो होइन यता राजु परियार दाई र चाहिँ शीला आले दिदी महिनौ त्यहाँ बसेर आउनुभयो होइन। एकदम एकदम, फेरि सुनगाबा इन्टरटेन्मेन्ट चाहिँ यस्तो संस्था हो, जब मैले अलिक झन् पछिल्लो समय धेरै बुझेँ होइन, त्यहाँ दोहोरीको मात्रै दोहोरीको कलाकार मात्रै होइन कि होइन, त्यहाँ चाहिँ सबै विधाका कलाकारहरूलाई चाहिँ स्थान दिने एउटा संस्था सुनगाबा, त्यो एउटा सम्मानित संस्थाबाट हामी जाँदैछौँ। सबैभन्दा ठुलो कुरा त्यो हो। सबैभन्दा फेरि आज खुसीको कुरा मलाई के लागेको छ भने, हाम्रै सुनगाबा इन्टरटेन्मेन्टका के अरे डाइरेक्टर पनि हामीसँगै हुनुहुन्छ, लोकनाथ अधिकारी सर हामीसँगै हुनुहुन्छ, एकछिन उहाँ उहाँको कुराहरू पनि सुन्नेछौँ। आज दाईसँगै बसेर हामी यसरी भलाकुसारी गर्ने एउटा वातावरण पनि मिलेको छ, अनि दाईसँगै हामी सँगै यात्रा पनि गर्दैछौँ। सबैभन्दा अझै खुसीको कुरा त्यो पनि छ होइन, एकैपटक होइन, अनि त्यो हिसाबले पनि आज हामी धेरै खुसी पनि छौँ। अझै दाईको साथ हाम्रो अभिभावक हामीसँगै हामीलाई लिएर जाँदै हुनुहुन्छ, त्यो कमै कलाकारले पाउँछ यो सौभाग्य होइन, सँगै यात्रा गर्न। बिचमा यहाँ एक कुरा जोडिहालेँ, तपाईँहरू सँगै जाँदै हुनुहुन्छ यो त राम्रो कुरा पनि आयो। अर्को कुरा, पटक पटक यो विदेशको चाहिँ चक्कर थियो तपाईँको, यो युकेकै लागि चक्कर थियो कि अन्य देशको चक्कर थियो त्यो? हामी अब अन्य देशहरूमा पनि भइरहेको हो, लङ टाइमको लागि चाहिँ पारिवारिक अवस्थाले गर्दाखेरि अहिले नै हिँड्न नमिलेको कारणले अब सर्ट टाइमको लागि यता त जान मिल्यो नि त, त्यही भएर यता चाहिँ गइहालेर आइहालौँ भनेर। मतलब मैले चाहिँ के सोचेको थिएँ, टिकाजीले कतिपय त्यो हुन्छ नि दोहोरीहरूमा पनि त्यही खालको तपाईँको सन्देशहरू आउँथ्यो, र टिकाजीले लगभग नेपाल छाड्ने तयारी नै हो भन्ने खालको सन्देश चाहिँ लामो समय प्राप्त भयो, त्यो चाहिँ तत्काल सोच्नु भएको होइन? नै सोचिसक्या हो, तर फेरि अब घरमा त्यस्तै समस्याहरू भइरहेछ, अनि त्यो कारणले टाढाको कुरा भन्न बित्तिकै आउन जान पनि मिल्दैन होइन, त्योभन्दा केही समय कुरौँ भनेको। तपाईँ तपाईँको जस्तो युकेबाट नेपाल फर्किसकेपछि सम्भवतः तपाईँ लगभग नेपालमा कम बस्नुहुन्छ, त्यो सोच बनाएको थिएँ, अहिले चाहिँ चेन्ज गरेको छु फेरि। हजुर, नै जानु त जान्छु, किन नजाउँला, तर लङ टाइमको लागि जान्न भनेको। त्यो लङ टाइम उतै बस्ने या नेपालै छोड्ने त्यो सपना चाहिँ मेट्नु भयो? अहिले चाहिँ एकदम युकेले मोड्दियो कि अन्य कुनै कारण, विभिन्न पारिवारिक कारणले नै हो, अरूभन्दा पनि पारिवारिक भनेको बहिनी बिरामी एक, अर्को अब दिदी बहिनी दिदी पनि बिरामी, अनि अब अर्को चाहिँ अब तपाईँले सबै सम्हाल्नुपर्ने, यो चाहिँ तपाईँको कानमा आयो एकदमै, त्यही नै हो। अब सुमनजी, तपाईँ गोर्खाको हुनुहुन्छ, उहाँ दाङको हुनुहुन्छ, भेगी हिसाबले फरक ठाउँमा भए पनि सङ्गीतको हिसाबले एकै तौरबाट तपाईँ चल्नु भएको, उहाँ चाहिँ इन्द्रिणी हुँदै सङ्गीतमाला हुँदै अहिले कथा माइलीसम्म उहाँको आफ्नो प्याटर्न बनिरहेछ, भने तपाईँले पहिले रेकर्डेड गीत हुँदै विशेषतः स्टुडियोको गीतहरू गाउँदै र लाइभ दोहोरीसम्म आउनुभयो, यो सबै सम्हाल्दै गर्दाखेरि अब तपाईँहरूको चाहिँ बढी त्यहाँ के हुन्छ, दोहोरी नै सुन्न पाउँछन् दर्शकले कि या दुबईको रेकर्डेड गीतहरू बढी सुन्न पाउँछन्? यस्तो छ, अब हामी जति पनि नेपालको मेला महोत्सवमा चाहिँ हामीसँग पर्याप्त चाहिँ म्युजिसियनहरू बाजागाजा हुन्छ, त्यहाँ त्यो नभए पनि हामी ट्र्याकमा हुन्छ नि त सिङ्गल गीतहरूसँगै ट्र्याकमा हामी फेरि दोहोरीको त्यो तृष्णा पनि हामी युकेवासीलाई मेटाउनेछौँ होइन, दोहोरीको ट्र्याकहरू हामी लिएर जानेछौँ। सबै म्युजिसियनहरू त्यहाँ उपलब्ध नभए पनि हामी भरपूर सकेसम्म नेपालमा बस्ने एउटा रोदीको झल्को दोहोरीको झल्को हामी युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूलाई त्यो तृष्णा हामी पक्कै पनि मेटाउनेछौँ। ओके, टिकाजी, जस्तो हामीलाई चाहिँ के लाग्छ भने दोहोरी आफैमा पनि उर्वर थियो, छ र हुन्छ पनि, तर यो बिचमा दोहोरीको एउटा माहौल अलिकति सुस्ताएको थियो, सुस्ताएको बेलामा पनि तपाईँहरू त्यसलाई चाहिँ मेटाउने प्रयत्न गरिरहनु भएको थियो, यो तिजमा चाहिँ टिकाजीले बुहारी गीतलाई मात्रै प्राथमिकता दिएर जाँदै हुन्छ, बुहारी साथ मात्र लिएर, त्यो बाहेकका तिज गीत अब ननिकाल्ने हो कि या छ पेन्डिङमा? मैले चाहिँ अन्य वर्षमा भन्दा अहिलेसम्म मैले जतिखेर टिका सानो भनेर मलाई चिन्नुभयो हाम्रो दर्शक श्रोताहरूले, त्यसपछि
यो वर्षसम्म आउँदाखेरि सबैभन्दा कम गीत गाएको वर्ष यो हो होइन, किन भन्दाखेरि त्यो टाइममा जतिखेर तिजका गीतहरू धमाधम रेकर्डहरू भइरहेको थियो त्यो टाइममा मैले मेरो दिदीलाई चाहिँ एकदमै गाह्रो भएर यहीँ काठमाडौँमा राखेर उपचार गराइरहेको थिएँ, कहिले कता लानुपर्ने कहिले कता जानुपर्ने भइरह भएर मैले चाहिँ धेरै गीतहरू अफर आउँदा पनि गाउन सकिनँ। मलाई सम्झिनुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। यति हुँदाहुँदै पनि यसपालि मैले 9 गीत गाएको थिएँ हजुर, एकदमै समय परिस्थितिको अप्ठ्यारो हुँदाहुँदै पनि आफ्नो पेसा आफ्नो कर्म धर्म होइन आफूलाई आर्थिकको पाटो पनि त्यही, योभन्दा अर्को कुनै पार्ट टाइम जागिर छैन केही छैन, त्यो कारणले मैले एकदमै समयलाई म्यानेज गरेर मिलाएर एक दुईचोटि दिदीलाई नै स्टुडियोमा लगेर ऊ बिरामी दिदीलाई यता राखेर पनि गीत गाएको छु। त्यो मध्येको बुहारी गीत चाहिँ आफ्नो भयो, अरू चाहिँ हाम्रो मानसिंह खड्का दाईको अनि हाम्रो राजु भाइहरूको गीतहरू हो। मैले केही गीत आइसकेका छन् र केही आउने क्रममा छन्। ओके सुमनजी, तपाईँले पनि यसपटक चाहिँ अलिक कम गाउनुभयो, गत वर्ष त 3-4 गीत गाउनु भएको थियो कि अझै बढी थियो होइन, यसपटक चाहिँ आफ्नो एउटा अफिसियल मात्र गाउनुभयो? यसपालि मेरो आफ्नै चाहिँ मेरो अफिसियल गीत आइसकेको छ भर्खर हिजो मात्रै, जो बिस्तारै दर्शकहरूको माया पनि बटुल्दैछ। यसपालि चाहिँ मैले अरूको चाहिँ 2-3 गीत गाएको छु, मैले नाचेको भिडियोहरू पनि कति आइसकेको छ, हिजो आउन बाँकी छ। जे होस् यो तिजलाई चाहिँ हुन्छ नि पुग्ने कन्टेन्टहरू लगभग लगभग छ, अब हामी दसैँ र तिहार चाहिँ मिस गर्छौँ कि भन्ने अलि बढी चिन्ता लागिरहेको छ, किनभने विशेष पर्व दसैँ तिहारलाई चाहिँ अलिकति मिस गर्नै पर्ने हाम्रो बाध्यता छ होइन। टिकाजीको त देउसी भैलो वर्षै पछि आउँथ्यो, अब दसैँको गीत पनि लगभग लगभग रोदनात्मक होस् या भावनात्मक होस् यी दुवै गीतहरू धेरै गाउनुहुन्थ्यो, यो दुइटै यसपालि रेकर्ड छैन तपाईँको दसैँ र तिहार? यसपालि भएन सर, मैले भ्याउँदै भ्याएन, कारण भनेकै अब त्यही भयो कि 2 कन्टिन्यू दिदीको स्याहार सम्भार गर्दाखेरि मैले म्याक्सिमम् स्टेज कार्यक्रमहरू रेकर्डेड गीतहरू अनि भिडियोहरू धेरै कुराहरू छुटाउन पुगेको छु। मलाई पछुतो छैन, दिदी स्वस्थ रहोस्, पहिला दिदीलाई ठिक होस्, फेरि पर्वहरू आउनेछन्। ओके अब यही कुरा जोडिहाल्यो, दिदीकै कुरा बढी जोडिन्छ, तपाईँले एउटा तस्विर राख्नु भएको थियो सम्भवतः दाङ अस्पतालमा दिदीलाई एकदमै गाह्रो भइराखेको, दिदी जेठी दिदी होइन तपाईँको जेठी दिदीलाई पनि अनि बहिनीलाई पनि त्यस्तै, बहिनी त लामो समयदेखि अस्वस्थ हुनुहुन्छ, यो खास के भएको तपाईँको परिवारमै किन पटक पटक यस्तै भइरहेको छ, बहिनी पछि फेरि दिदीलाई यस्तो? मलाई पनि त्यही लाग्छ सर, मैले पनि सोध्छु कि बेला बेला मनैदेखि भगवान्लाई, भगवान् हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन होइन, मैले हे भगवान् किन हाम्रो घरमा मात्रै यस्तो भइरहेछ भनेर सोध्छु। हुन त धेरैलाई पीडा हुन्छ नै, तैपनि सबैलाई आफ्नो दुःख आफ्नो पीडा ठुलो लाग्दो रहेछ। यसपालि हाम्रो दिदीलाई चाहिँ खासमा बहिनी बिरामी पहिल्यैदेखि हो, अहिले पनि बहिनी एक दिन औषधि नखायो भने गाह्रो हुन्छ, ऊ औषधिकै सहारामा बाँचेको छ, उसको ज्यानभरि औषधि छ, 24 मान्छे हो, 3 अपरेसन भइसक्यो होइन, अनि त्यो कुराहरूले चाहिँ हामी परिवारै उसको पिर गर्छौँ कि मेन कुरा चाहिँ, अनि परिवारले नै पिर गर्छौँ, हुँदाहुँदा दिदीले अलिक बढी नै पिर मानिछ कि बहिनीको, त्यो पिर मान्दा मान्दै दिमागमा चाहिँ दिमागी असर भन्छन् अब जुगा पर्ने भन्दो रहेछ नि त, त्यस्तो भएर अहिले दिदीलाई पनि बेसरी गाह्रो भएको छ कि। म त अहिले आमा दिदीकैमा हुनुहुन्छ, दिदीलाई स्याहार सम्भार गर्न मैले यहाँ राखेर उपचार गर्दासम्म गरेर अब म हिँड्ने बेला भयो, यहाँ राखेर त अब कसले हेर्छ र होइन, अनि फेरि मैले उसलाई घरमै लगेर राखेको छु, अहिले आमाले हेरिरहनु भएको छ। भनेको यो बिचमा त्यो तपाईँको कथा मैले त आइरहेको थियो र तपाईँको निरन्तर दोहोरीहरू नआउनुको कारण अनि ठाउँमा नगाउनुको कारण त यति ठुलो जटिल अवस्था पो तपाईँको जीवनमा आइपरेछ। हो त्यही भएर नै मैले कति धेरै स्पेसल कार्यक्रमहरू छुटाउन पुगेँ म, अब परिवारभन्दा ठुलो त केही पनि छैन। अब जम्मा 2 तपाईँ नेपाल हुनुहुन्छ, पर्सि त तपाईँ यहाँबाट उडिहाल्नुहुन्छ, हुन त हामी त्यो विषयमा एयरपोर्टमा पनि कुराकानी गरौँला, मैले यहाँ सोध्न चाहेको जस्तो सबैभन्दा बढी माया नेपालकै लाग्छ, नेपाली माटोको लाग्छ, त्योभन्दा बढी अभिभार तपाईँमाथि भनौँ न परिवारमा एउटा छोरा नभइसकेपछि भनिरहिसक्यो अब प्रचलनै छ नेपाली समाजमा, त्यसको सबै अभिभार तपाईँको काँधमा छ, यो सबै अभिभार बोकेर जाँदै हुनुहुन्छ, परिवारका दुःख र सुख सङ्घर्षलाई सहज गराउन त जाँदै हुनुहुन्छ यहाँ होइन कि के छ? त्यही नै हो, त्यही नै हो, अब अहिलेसम्म मैले जे जति कमाएँ जे जति उपलब्धि पाएँ होइन, दर्शक श्रोता विदेश देश
हाम्रो विश्वमा जति पनि हुनुहुन्छ नेपालीहरू सबैले हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ. यही नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कमाई सम्झेको छु मैले. आर्थिक बाटो पनि नकमाएको होइन, धेरै नै कमाएको हो. यही हो घर परिवार दिदी बहिनी भन्दा भन्दै अहिलेसम्म कति धेरै मान्छेहरूले सोध्नुहुन्छ कि फलानुको त घर होला काठमाडौँमा होइन, अब के अरे दुई तिन तले घर होला ढाँट्नुहुन्छ पनि भन्नुहुन्छ कतिपयले. तर कसलाई थाहा छ र तपाईँको घरमा पो आयो भने उस्तै पऱ्यो भने कहिलेकाहीँ भाडातिर हम्मे हम्मे परिरहेको हुन्छ. त्यो कलाकारहरूको कलाकार मात्रै होइन सबैको पीडा त्यस्तै छ क्या, तर हामीलाई आफ्नो पीडा ठुलो लाग्ने मात्रै हो. अनि अहिलेको अवस्थामा चाहिँ म विदेश गएर आएपछि परिवारमा केही न केही आर्थिक हिसाबले अलिकति भए पनि परिवर्तन गर्न सक्छु कि भन्ने आश बोकेर जाँदैछु. मैले अघि भने जस्तै ठुलो ठुलो त के होला थाहा छैन, तर जुन ठाउँमा अहिले पनि तपाईँको घर झुप्पडी छ, अहिले पनि तपाईँको बुढी हजुरआमा होइन त्यही पल्टिएर बसिरहनु भएको छ, अस्वस्थ हुनुहुन्छ, आमा स्याहार सुसार गरिरहनु भएको छ, तपाईँलाई यति रहर छ त्यो घर छाउने होइन, राम्रो ठाउँमा आमा बुवालाई राख्ने, अझै मिलेसम्म बजारमा लाने, त्यो तपाईँको सपना छ होइन. यसपटकको युकेले त्यो सपना पुरा गरिदिन सक्छ. धेरै नै त्यही सपना देख्दै रहेछ. सुमनजी, सुमनजीका नि पारिवारिक कुराहरू छँदैछ. पहिला गीत दुईजनाले गाएको कुन गीत छ सँगै? हामीले अब चाहिँ एउटा अफिसियल काम पनि गर्दैछौँ सालैजो गीत भनेको. त्यो तपाईँहरू युके पुग्दा आइसक्छ उतै सुटिङ गर्ने भनेको, समय मिलाएर दाईकै सिर्जना हो, मेरो प्रस्तुतिमा रहनेछ त्यो गीत चाहिँ. गाएर गएका छौँ अहिले त मलाई त लोकमला. त्यसमा अरू कुनै गाउँ न त केही छ र दाईको? ल के गाउने त? हामीले गाएका दोहोरीहरू धेरै मन पराइदिनु भएको छ, त्यही मध्येको एउटा टुक्का याद छ मलाई, म त्यही गाउँछु. दाइले पनि त्यही सम्झेर गाउनु. मन दिएकै छु द्या छैन त न त, द्या छैन त न त, अरू तिमलाई के चाहियो भन त, चराउँदै लाली जो बन जान्छ कि हजुर, हो पात बजाउँदै मेरो सारा सम्पत्ति हौ तिमी, सम्पत्ति हौ तिमी, देब्रे पाटी छातीमा छौ तिमी, हो गाईलाई चराउँदै लाली जो बन जान्छ कि हजुरा, हो पात बजाउँदै लाली जो बन जान्छ कि हजुरा, लाली जवान जान्छ कि हजुरा पाता बजाउँदै. हामीले धेरै पहिला हेरेको मुगलान चलचित्रको यो गीत आज तपाईँले झन् झझल्को मेटाउनु भयो. अब त साँच्चैकै त्यो मुगलान चलचित्र जस्तै मुगलान जाँदै हुनुहुन्छ होइन. अलिकति पहिले यो एक हप्ता बस्ने, एक चार पाँच दिन बस्ने भएर त्यति त्यो नेचुरल लाग्दैन त्यो होला. अब चाहिँ अलिक बढी त्यो हुन्छ नि, जानेभन्दा अगाडि नै अत्यास लाग्छ होला है. अलि उर चाहिँ लाग्दो रहेछ. अब अलि धेरै समयको लागि पहिलोचोटि जानला भएर अलिअलि परिवार घर परिवारको माया चाहिँ लाग्दो रहेछ. अरू बेलाभन्दा सामान्यतया एक दिनको कार्यक्रम, दुई दिनको कार्यक्रम, एक हप्तामा फर्किने बेलाभन्दा यसपालि अलि अर्कै अर्कै चाहिँ भएको छ. जसरी जुन रूपमा भनौँ न, यो देशमा यति धेरै सङ्गीतलाई बदल्नका लागि टिकाजीले पनि भूमिका खेल्नुभयो, सुमनजीले पनि. अब फरक खालका त्यस्तो प्रस्तुतिहरू त्यहाँबाट तपाईँले दिनुहुन्छ जुन दर्शक श्रोताले हेर्न पाउँछन्? तपाईँहरूको त्यहाँ निरन्तर कार्यक्रम स्टेजमा मात्र हुन्छ, केही त्यस्तो आफूले पनि केही सोच्नु भएको छ त्यहाँ गएर? अहिले तत्काल हामीले चाहिँ जुन हमसुन गावाले जति पनि प्रोग्रामहरू उहाँले फिक्स गर्नुभएको छ, एउटा त्यो प्रोग्रामहरू जति फिक्स गरि भइसकेको छ त्यो प्रोग्राम चाहिँ गर्नेछौँ. त्योभन्दा बाहेक चाहिँ अब हाम्रो सरसल्लाह पनि हुँदैछ होइन, अन्य प्रोग्रामहरू पनि हामी जोडिने नै छौँ.
जो धेरै हामी आउने भन्न साथै धेरैले हामीलाई कन्ट्याक्ट पनि गर्नुभएको छ तपाईँहरूसँग कुन प्रोग्राममा कसरी जोडिन सक्छौँ भनेर उहाँहरूले पनि हामीलाई चासो राखिराख्नु भएको छ त्यो टाइम हामी पनि मिलाउँदैछौँ लगायत संयोगले आज चाहिँ मैले राजु दाईलाई टुप्लुक्क देखेँ ठ्याक्कै म इन्ट्री गराउँछु किनभने आजभन्दा एक वर्ष अगाडि राजु दाई सुनगाबाकै कार्यक्रम अलि यो अन्तर्वार्ता लामै हुनसक्छ त्यसपछि म फेरि यो सुनगाबाको टिमको आदरणीय दाई हुनुहुन्छ होइन उहाँलाई पनि तान्छु लोकनाथ दाईलाई पनि तान्छु एकैछिनपछि त्योभन्दा अगाडि राजु दाई इन्ट्री हुनु पऱ्यो दाई है आज राजु दाई ठ्याक्कै के भएछ भने युकेबाट चाहिँ एक समय एकदमै कमाएर आउने राजु दाई अब कमाउन फेरि जाने होइन अर्का राजु दाईहरू जस्तै राजु दाई पछिको भाइ सुमन अब शीला दिदी पछिको बहिनी होइन हाम्रो टिका जाँदै हुनुहुन्छ कस्तो रहेछ राम्रो रहेछ कि रहेछ अब उहाँहरूलाई जाँदा ठिक प्रश्न नै फिर्ता लिनु पहिला फिर्ता लिनै मिलेन होइन म त फेरि कमाउन जाने होइन त त्यहाँ धन्यवाद होइन कमाउनु रमाउनु आज दुइटै कुरा हो र सुनगाबा इन्टरटेनमेन्ट प्रणालीद्वारा हामी गत वर्ष गएका थियौँ आदरणीय लोकनाथ अधिकारी सर त्यसको हाम्रो सांस्कृतिक संयोजक हुनुहुन्थ्यो र आज पनि भाग्यवश दाई नेपाल आएको बेलामा भेट्न पाएँ हामी यही सिलसिलामा भेटघाटमै छौँ र सुमन भाइ र टिका बहिनी पनि अब सुनगाबा मार्फतै जाने भन्ने जुन कुरा सुने धेरै हर्षित छु किनकि सुनगाबाले एक किसिमको आफ्नो एउटा साङ्गीतिक मात्रै नभइकन हर कुराहरूमा अग्रसरता देखाएको अवस्था हो त्यस कारणले मैले त्यहाँ बसिरहँदाखेरि त्यहाँ गएर बुझेको सुनगाबा यहाँ बसेर बुझेको सुनगाबा अलिक फरक फरकै हुन्छ त्यहाँ गएर अझै राम्रोसँग बुझ्न पाइन्छ सुनगाबाले बृहत् सांस्कृतिक कार्यक्रम गर्छ यसमा कुनै दुई मात्रै छैन र सुनगाबासँग जोडिएका त्यहाँका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ सुनगाबाले टिका सानो सुन जस्तै भएर आउन पाउँछ नि टिका सानो मोती जस्तो भएर होइन टिमै टिमै यति राम्रो टिम रोज्नु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु सुन लोकगीतलाई कति माया गर्दो रहेछ सुनगाबाले भन्ने नि बुझ्छ धेरै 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 त्योभन्दा पनि उहाँहरूको उद्देश्य नै त्यो अन्तर्गतै पर्छ लोकगीतलाई लोक संस्कारलाई माथि ल्याउने उद्देश्य नै हो सुनगाबाको भन्ने कुरा म त्यहीँ गएर थाहा पाएँ अझ राम्रोसँग बुझ्न पाएँ वर्षै पछि सुनगाबाले यस्तो सांस्कृतिक कार्यक्रमहरू गरिरहेको हुन्छ यसपालि झन् सफल नहुने कुरै भएन किनकि अलिक जल्दबल्दा मेरो भाइ बहिनीहरू जाँदै हुनुहुन्छ होइन एकदमै सफलताको शुभकामना त्यहाँ गएर के गर्ने के नगर्ने अब भर्खर जाँदैछन् होइन अब त्यो बेला त तपाईँले यो त दुई महिना होइन छ महिना बिताएर आएको मान्छे तपाईँ होइन ट्रेन चढ्नु सके भर नचढ्नु नजानु नबुझिकन एक ठाउँ चढ्यो भने अर्को ठाउँ पुऱ्याइदिन्छ होइन हुन त त्यहाँ गइसकेपछि थाहा भइहाल्छ अनि जाडोबाट अलि जोगिनु जाडो चाहिँ साह्रो हुन त नेपालको जाडो त्यहाँको जाडो अलिक फरक हो नेपालको जाडोले बाहिर हान्छ भने त्यहाँको जाडोले मुटु हान्दो रहेछ होइन अनि सुमनलाई मुटु होइन जे होस् त्यहाँको अरू भन्दा नि त्यहाँको हाम्रो नेपाली जति पनि शुभचिन्तकहरू हुनुहुन्छ दाजुभाइ बाबा आमा दिदीबहिनीहरू लोकगीत भनेपछि हुरुक्कै हुनुहुन्छ यसरी बुझ्नु होला ताकि त्यहाँ प्रष्टै बुझिन्छ राजु परियारले जब चाहिँ कोदो रोप्दा लागेको फिराती गाउँदा पनि त्यहाँ नाचिरहनु भएको थियो खास नाच्ने गीत थिएन त्यहाँबाट नि बुझिन्छ कि लोकगीतलाई कति माया गर्नुहुन्छ यति माया गर्नुहुन्छ कला त भइहाल्यो गीत सङ्गीत त भइहाल्यो कलाकारलाई एकदमै मान्नुहुन्छ एकदमै सम्मान गर्नुहुन्छ हर हर देशमा नेपाली जति पनि पुग्नु भएको छ सबै म त भन्छु अहिले पनि भनिरहेकै कुरा छ विदेशमा लोकगीतको छुट्टै छाप छ होइन विदेशमा जति पनि देश विदेशमा कार्यक्रमहरू भएर विदेश छुट्टै छाप छ त्यस कारणले पनि यसपालि त झन् अब सुनगाबाले भने जस्तै आर्टिस्ट म उहीँ हुने बेलामै कुरा चलेको दुवैजनाको होइन ठ्याक्कै एक वर्ष लाग्दो रहेछ नि चिन्न पाउनु एक वर्ष लाग्दो रहेछ मैले त्यो हिसाब गरेँ एक वर्ष लाग्यो अब यहाँ जे सोचेर जानुभएको छ त्योभन्दा बृहत् होस् योभन्दा राम्रो त कुरा के रह्यो र लोकगीतप्रति सद्भाव प्रेम छ दाई त्यहाँ गाएको कोदो रूप त आज एकपटक फेरि गाइदिनु पर्यो इङ्ग्ल्यान्ड सर नमस्ते यहाँको सम्मानको लागि तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर फुलमा मरी डुल्ने बेलामा
आँखो दुरुम दलाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। यो अन्तर्वार्ताको बिचमा म दुई मिनट तपाईँको अरू फरक विषयमा कुराकानी गर्छु। तपाईँको तस्विर राख्दै लेख्नुभयो कि मैले झलकमान गन्धर्वलाई, उहाँको झल्कोलाई भेटेँ, अर्थात् उहाँको झल्को मेटाउने अर्को गायक भेटेँ भनेर उहाँले एउटा स्टाटस लेख्नुभयो। नेताहरू अझ प्रधानमन्त्रीहरू देश हाक्नेहरू चाहिँ कलाकारहरूलाई जहिले पछाडि धकेलिरहन्छन्, कलाकारलाई खासै गर्दैनन्, मान्दैनन् भन्ने एउटा सन्देश थियो। हिजो खास त्यो के त्यस्तो संयोग भयो तपाईँलाई प्रधानमन्त्रीज्यूले भेट्नुभयो र प्रधानमन्त्रीज्यूले तपाईँले होइन फेरि प्रधानमन्त्रीज्यूले राख्नुभएको त्यो तस्विर अहिले हेर्ने हो भने 40-50 हजारभन्दा बढीले लाइक गर्नुभएको छ, त्यहाँ यति धेरै तपाईँप्रति आज हामीले लोकसभा समर्थ प्रधानमन्त्रीसँग भेट्यौँ भन्नुभएको छ, के थियो त्यो संयोग? होइन, त्यो हाम्रो एकजना आदरणीय दाई हुनुहुन्थ्यो बालुवाटारमा, उहाँले बोलाउनु भएको थियो। हामी छुट्टै कार्यक्रमको लागि कुरा गर्दै थियौँ, त्यही बेलामा प्रधानमन्त्रीजीले नै भेट आएको बेलामा भन्ने कुरा भयो। उहाँ मिटिङ सकेर बस्नुभएको रहेछ, धन्न मैले फोटो मात्रै भए पनि खिच्ने मौका पाएँ। देशका कार्यकारी प्रमुखजीहरूलाई भेट्न पाउनु मेरो लागि नै ठुलो भाग्य हो भन्ने जस्तो लाग्यो, एकदम राम्रो, खुसी लाग्यो। उहाँले के भन्नुभयो? उहाँले फेसबुकमा लेखे जस्तै फेरि भेट्छु भन्नुभएको रहेछ, त्यो के हो? हजुरसँग तपाईँसँग गीत सङ्गीतको बारेमा कुरा गर्छु म एक दिन छुट्टै विशेष समय मिलाएर भन्नुभयो, एकदम खुसी भएँ। अब गीत सङ्गीत मन्दबन्दको नै हुनुहुन्छ र तर पनि नेपालकै एउटा कार्यकारी प्रमुखले गीत सङ्गीतप्रति यति धेरै चासो देखाउनु भएकोमा धेरै खुसी छ। अरू अरू के भन्नुभयो? केही स्पेसल कुरा भयो? धेरै भएन। तपाईँले जस्तो यो भेटलाई भनौँ न, तपाईँले आफ्नो फेसबुकमा अपडेट गरेको पनि होइन, प्रधानमन्त्रीले राख्नुभयो, त्यसपछि चाहिँ तपाईँको फोटो तपाईँलाई मेन्सन गर्ने या मैले यहाँ देखेँ भनेर म्यासेज गर्ने चाहिँ कतिका आए? धेरै आउनुभएको थियो, सोध्नु भएको थियो, कतिले त के भन्नुभयो भन्नुभयो। अनि मैले चाहिँ भने म सबै नेताहरूलाई उत्तिकै सम्मान नजरले हेर्छु, जति पनि देशका कार्यकारीहरू हुनुहुन्छ हुनुभयो उहाँहरूलाई सबैलाई सम्मान छ, तर मलाई त्यो मौका पाएँ भन्नुभन्दा पनि उहाँले त्यत्रो ठुलो तरिकाले लेखिदिनु भएको धेरै अचम्मित भयो। भनौँ न झलकमान गन्धर्वको लेभलमा उहाँले दाजिरहनु भएको। मैले लोकसङ्गीतमा पूजा गर्ने व्यक्ति स्वर्गीय झलकमान गन्धर्वज्यू, उहाँको तुलना त म कहिले पुग्न सक्दिनँ, तर पनि उहाँको गीत मैले पछिल्लो चरणमा गाएको थिएँ, एउटा भाका म्युजिक नेपालबाट, त्यो गीत धेरै राम्रो भएको रहेछ। आज अनि त्यो गीत उहाँले धेरै सुन्नुहुँदो रहेछ, होइन त्यो गीतको प्रसङ्ग हल्का चल्यो, म एक दिन उहाँ अलि हतारमा हुनुहुँदो रहेछ, एक दिन छुट्टै तरिकाले अलि धेरै समय लिएर बसौँ शब्द पनि भन्नुभयो उहाँले, धेरै समय लिएर तपाईँ र सायद सीताले गाउनु भएको थियो, सीता श्रेष्ठले, त्यो थोरै एकचोटि त्यो सम्झाइदिनुहोस् न, त्यो गीत कुन थियो? आज नै राति नै हो जस्तो लाग्छ मलाई। होइन, यसमा थियो प्रयोग भएको छैन, मेलोडी प्रयोग भएको छ। रुदीको मादल आकाशको बादल, बादलमै जुन पर्छ नजर भागे फरक हो नानी, कुन पर्छ कुन पर्छ। ओके, ठिकाजी, अब यही मैले ठ्याक्कै एक मिनट मात्र यो विषयलाई लिन फरक भयो तर अन्तर्वार्ताको बिचमा आयो। आज हाम्रो लोकसङ्गीतलाई नेताहरूले प्रयोग मात्रै गर्छन्, लोक कलाकारहरूलाई स्टेजमा भन्ने त्यो एउटा सन्देश चाहिँ ठ्याक्कै राजु दाई र प्रधानमन्त्रीको भेट पश्चात त्यो मेटिएको हो। खुसी लाग्यो, मैले यो हजुरले भनेपछि मात्रै थाहा पाएँ। मैले चाहिँ उहाँको अरू बेला अरूहरू चाहिँ देखिरहेको हुन्थे, सायद मैले नै मोबाइल कम हेरेको छु हिजो आज, व्यस्त भएर अब युके जाने सपिङ सपिङ विभिन्न कारणवश मोबाइल कम, हजुर, त्यो भएर मैले हेर्न पाएको थिइनँ। एकदम अहिले हजुरहरूले कुरा गर्दा गर्दै पनि मलाई एकदमै ठुलो खुसी प्राप्त भयो कि, एकदमै खुसी लाग्यो। राजु दाई त हाम्रो सबैको सिरोपर शिरमा भएको मान्छे, हामीले एकदमै मान्नुपर्ने, यति सरल यति सहज मान्छे सायदै हामीले कहिल्यै पाउँदैनौँ होला जस्तो लाग्छ कि। अनि आजलाई हेरौँ न दाई, के कामले आउनु भएको थियो, हामीले फुत्त अन्तर्वार्ता यही ठाउँमा अन्य कुनै हुनुहुन्थ्यो भने यहाँ बस्नुहुन्थेन, हामीले भन्न पनि सक्थेन, यस्तो सरल मुलुकै कार्यकारी प्रमुखले लोकगीतलाई यति नजिकबाट निहाल्नु हुँदो रहेछ भन्ने कुरा प्राप्त, त्यो जरुरी पनि थियो के, फेरि जरुरी पनि थियो त्यहाँ मैले गएर होइन कि, हामी जो गए पनि उहाँले लोकगीतप्रतिको माया धेरै गर्नुहुँदो रहेछ। अब उस्तै परे
टिका र मेरो डोरी पनि अब त्यही सन्दर्भमा आउनेछ। गुड हो टिकाजी, यो चाहिँ जानुभन्दा अघिल्लो दिन भने रेकर्डै गर्नु पर्यो। के अरे, गीत सङ्गीतलाई सबैले माया गर्नुपर्छ, उहाँहरूले दुःख सुखमा सबैले सुन्ने भनेको आखिर गीत सङ्गीत नै हो। तर गीत सङ्गीत गाउने कलाकारहरूलाई चाहिँ राज्यले त्यति वास्ता नगरे जस्तो देखिरहन्छौँ, हामी सुनिरहन्छौँ। यो बिचमा यो कुराले थोरै भए पनि एकदमै आत्मसन्तुष्टि मिल्यो, शीतल भयो मलाई त। यसमा शीतल भयो कि नै तपाईँलाई चाहिँ? एकदमै सबैलाई शीतलै हुने कुरा हो। अहिले धेरैभन्दा धेरै कलाकारहरू चाहिँ कति हुन्छ नि, देशको स्थितिले गरेर आफ्नो देश छोडेर परदेशिनु पर्ने पीडाहरू भइरहेको छ। एउटा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ एउटा लोकगीत सङ्गीतलाई यति धेरै चासो राख्नु राखेर हेर्नु होइन, एउटा कलाकारलाई दिएको सम्मानप्रति त त्यो हामीले आफैले लिएको सम्मान जस्तो मलाई फिल भइरहेको छ होइन। त्यो हिसाबले म त धेरै खुसी छु। ओके, अब म दाईलाई, राजु दाईलाई एकैछिन बाहिर लखेट्छु, लोकनाथ दाईलाई ल्याउँछु जसले राजु दाईलाई युके पुर्याउनु भएको थियो होइन। आज आजको लागि चाहिँ दाईलाई धन्यवाद। अब म किनकि अब अझै युकेको यो यात्रा कस्तो हुँदैछ त्यो विषयमा थोरै लोकनाथ दाईलाई सोध्छु, किनभने उहाँले त सयौँ कलाकार लानुभएको छ, त्यसमध्येमा पनि हाम्रो लोकस्वर सम्राट राजु परियारदेखि शिला दिदीसम्म र अहिले कि लोकदोहोरी कि खानी रानी टिका सानोदेखि अहिलेका लोकदोहोरीका पछिल्लो समयका खम्बा चाहिँ हाम्रो सुमन परियारसम्म तपाईँलाई स्वागत छ। थ्याङ्क यू कमलजी। lalygurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म सुनगाबा इन्टरटेनमेन्टको तर्फबाट तथा प्राइभेटली लोकनाथ अधिकारीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। ओके, अब कतिको सहज भइरहेछ टिकाजी र उहाँलाई लाने, अघि राजु दाईले भन्नुभएको थियो एक वर्षदेखिको प्र्याक्टिस हो है, एक दुई दिनको होइन भन्नुभयो, एक वर्ष लाग्यो उहाँहरूलाई लानको लागि यो प्र्याक्टिस गर्न? यो वर्षभन्दा पनि हाम्रो यो सुनगाबा इन्टरटेनमेन्ट युकेमा बेलायतमा लोक तथा सङ्गीत क्षेत्रको छुट्टै चाहिँ किसिमको एउटा चाहिँ प्लेटफर्म भएको कारणले कति पनि आर्टिस्टहरू नेपालबाट बेलायत भ्रमणमा जाइरहँदा प्रोग्राम कति लिएर जानुहुन्छ कति लिएर जानु हुँदैन, हाम्रो चाहिँ अलिकति पृथक के छ भन्नुहुन्छ भने अलिकति हामीले सोसाइटीसँग त्यहाँको संस्थाहरूसँग चाहिँ हामी चाहिँ कोअर्डिनेसन गरेर प्रोग्राम गर्ने गरेको भएको कारणले गर्दा प्लस भर्खरै यत्रो चाहिँ तपाईँ लोक तथा दोहोरी क्षेत्रका हस्ती कलाकारहरू जानुभएको छ, दोस्रो हस्ती कलाकारहरूलाई अलिकति ग्याप राखेर लिएर गइयो भने चाहिँ अलिकति दुई पक्षमा भनौँ अथवा लोकदोरी एकदम मन पराउने दर्शक श्रोताहरूलाई चाहिँ थोरै ग्याप राख्ने, देन उहाँहरूलाई चाहिँ फेरि त्यो फुलफिल गराउने उद्देश्यले पनि गर्दै गर्दा अलिकति ग्याप हुन गएको हो। यसलाई एक वर्षलाई त्यत्रो ठुलो भन्न चाहिँ जे भए पनि हाम्रा राम्रा कलाकारहरू तपाईँले लगेर त्यहाँ लगेर फर्किँदाखेरि उहाँहरूले राम्रो इनाम पनि कमाउनुहुन्छ होइन, एउटा इज्जत पनि कमाउनु भएको छ र दोहोरी क्षेत्रलाई केही गर्नु भएको छ, त्यसमा त तपाईँले जिम्मा लिनुभएको छ। अब उहाँहरूलाई लाँदाखेरि फाइदाको लागि भन्दा पनि सङ्गीत क्षेत्रको फाइदाको लागि लाँदै हुनुहुन्छ, के देख्नु भएको छ उहाँलाई, सहज होला राम्रो होला त्यो उहाँको दुई महिनाको समय कि अब छ महिना जस्तो राजु दाईहरूलाई जस्तो छ महिनै राख्ने सोच्नु भएको? एक्चुली हाम्रो यो सुनगाबा प्लेटफर्म भनेको नेपाली, हामी विदेशमा बस्छौँ, विदेश भनेर बेलायतमा रहेर पनि नेपाली भाषा धर्म संस्कृतिलाई एउटा जोगाड गरौँ भन्ने उद्देश्यका साथ खुलेको यो हाम्रो सुनगाबा इन्टरटेनमेन्ट कम्पनी हो। यसको हाम्रो होला कतिपय चिजहरू एन्ड अफ द डे आर्थिक पाटो त जोडिन्छ नै, तर पनि हाम्रो यो कम्पनीको चाहिँ एउटा के छ उद्देश्य भने यो नेपाली भाषा धर्म संस्कृति लोकदोरी पनि एक पार्ट भएको कारणले गर्दा हाम्रो अब नाफा घाटा भन्दा पनि एटलिस्ट यो एउटा चाहिँ कल्चर जोगाउँ, के अरे विदेशमा पनि यसलाई चाहिँ हामी नेपालकै जस्तै प्रबर्धन गरौँ भन्ने एउटा उद्देश्य भएको कारणले हाम्रो लोक तथा दोहोरी क्षेत्रको सुप्रसिद्ध कलाकारहरू हुनुहुन्छ हाम्रो टिका सानो बहिनी सुमन भाइ, यतिको आर्टिस्टहरूलाई सहज नहोला भन्ने त क्वेसन मलाई चाहिँ लाग्दैन, किनकि बेलायतमा एकदमै लोक तथा दोहोरी क्षेत्रका चाहिँ हाम्रा दर्शक श्रोताहरू एकदमै आतुर हुनुहुन्छ, तीमाथि सुमन भाइ टिका बहिनीहरूलाई त खोजिरहनु भएको छ। अब टिकाजी जाँदा जाँदै म बुहारी साथ तपाईँलाई गाउन लान्छु, साथै हो है, म कन्फ्युज छैन। त्यसपछि अब यो साथ भन्ने बित्तिकै टिका सानोले तिजको गीत निकाल्न लागेको, सात वर्ष भएछ भन्ने एउटा सन्देश ठ्याक्कै गइहाल्यो, अनि सुमनजीको नि गीत सुनाउला।
धन्यवाद छ हाम्रो चाहिँ अब बेलायतमा मैले यो गीत पनि सुनाउने छु दुःख सुखका सबैका गीतहरू तिज त तपाईँले खर्ला पनि खानु भयो नि यो बेलायतका हजुर तिजका गीत नै छन् मेरो म्याक्सिमम् यसपालिको तिज सिजनभरिमा तिजकै गीत धेरै गाउने छु म त्यो मध्येको एउटा टुक्का गाउँछु है त बुहारी साथको टिका सानो युट्युब च्यानलमा छ गएर हेरिदिनु होला सबैजनाले यसमा चाहिँ कथा विषयवस्तु चाहिँ छोरा विदेश भएको बुहारीले सासूलाई हेला गरेको अनि छोरी आएर आमालाई चाहिँ आफ्नो घरमा ल्याएको विषयवस्तु छ यो गीत विषयवस्तु तपाईँको जीवनमा मेल खाँदैन मेरो जीवनमा मेल नखाए पनि धेरैको जीवनमा मेल खाएको रहेछ जम्मैले कमेन्टमा मेरो जिन्दगीसँग मेल खायो भनेर लेख्नु भएको छ कसैको जीवनमा त्यस्तो नहोस् भन्छु होइन गीतबाट सन्देश दिन खोज्छु पहिल्यै मेल खाइसके हुँदो रहेछ दुःख लाग्छ त्यस्तो हुँदाखेरि है के भो आमा किन रोयौ दुबै हातै जोडेर के भो आमा किन रोयौ दुबै हात जोडेर भित्री मनै फुकाएर डाकै छोडेर भित्री मनै फुकाएर डाकै छोडेर यो छोरीको पाटो आमाको नि गाउँछ एउटा किनभने दोहोरीको एउटा उता खुल्नु पऱ्यो नि त हिँड्न पनि सक्दिन म घर सिन्छु हात टेकेर कुन्नी किन आँसु झर्यो तँलाई देखेर कुन्नी किन आँसु झर्यो तँलाई देखेर अब सुमनजीको पनि अन्तिम गीत सुन्दै आजको श्रृङ्खलाबाट दाईलाई एउटा कुरा दाईले स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई उता के अरे कतिपयले चाहिँ हामीलाई पर्सनल म्यासेज गर्नुहुन्छ कि कसलाई कन्ट्याक्ट गर्ने होइन कार्यक्रमहरू लिनको लागि कसो गर्ने भनेर कन्ट्याक्ट गरिरहनु भएको छ अनि त्यसको बारेमा दाईले विस्तृत कुराहरू जानकारी गराइदिनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर थ्याङ्क यू ठिकाजी यो पनि अवसर हो एउटा हाम्रो चाहिँ सुनगाबा दोरी 2024 हाम्रो अगस्त 10 तारिक भनौँ शनिबार अब आउनु लागेको छ शनिबारबाट यो एउटा चाहिँ साङ्गीतिक कोसीले लिएर हाम्रा सुप्रसिद्ध कलाकारहरू आउँदै हुनुहुन्छ तपाईँहरू पनि हाम्रो यो सुनगाबा दोरी 2024 को चाहिँ अपार्ट बन्न चाहनुहुन्छ भने हामी सुनगाबालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ टिकाजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सुमनजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै कोही दोमन छैन स्पेसली युकेमा उहाँहरूको अहिले नम्बर नभएको भएको कारणले मैले हाम्रो सुनगाबाकै नम्बर अहिले म यही मिडिया मार्फत भन्न चाहन्छु कन्ट्याक्ट गर्न सक्नुहुने नम्बर हो 07073 5973 4063 फेरि रिपिट मलाई लाग्छ हाम्रो कमलजीले डिस्क्रिप्सनमा राखिदिनुहुन्छ होला 07753 5973 4063 भन्दै मलाई लाग्छ सम्पूर्ण बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मिडिया मार्फत हाम्रो प्रोग्राममा छुलाइ निम्त पनि भन्न चाहन्छु अब तपाईँको गीत सुन्दै बिदा हुन्छ धेरै धेरै धन्यवाद दाइलाई यो कुरा यहाँले स्पष्ट पारिदिइसक्नु भएको छ त्यही सोही नम्बरमा कन्ट्याक्ट गर्नुहोला हामी भेट्नको लागि रमाइलो गर्नको लागि यतिखेर भने मेरो हिजो मात्रै बजारमा आएको गीत छ यो पनि एउटा पुरानो भनाइ छ नि आज मरे भोलि दुई दिन दिँदै केही पनि छैन एक्लै अर्कालाई रिस डाहा जति पनि खुट्टा तान्ने प्रवृत्ति छ त्यो चिजहरूलाई मैले गीतमा उतार्ने प्रयास गरेको छु एक टुका यहाँहरूको लागि अरूको त मलाई पिरै छैन बरु आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू अरूको त मलाई पिरै छैन बरु आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू आउ रिस र डाह किन आज मरे भोलि दुई दिन ए रिस र डाह किन आज मरे भोलि दुई दिन किन रिस र डाह किन आउ रिस र डाह किन आज मरे भोलि दुई दिन ओके रिस र डाह किन आज मरे भोलि दुई दिन यो सबैलाई थाहा छ अझै तपाईँले यो सन्देश दिनुभयो धेरै धेरै धन्यवाद छ युके बसाई सफल रहोस् हामी थप तपाईँहरूसँग जाँदा जाँदै त्यो एयरपोर्टमा पनि यो विषयमा थप कुराकानी गरौँला
दुवैजनालाई अझ तिनैजना आज त चारजना हुनुभयो अन्तिममा होइन थोरै यसो रमाइलो कुरा जोड्न चाहे मैले थोरै लास्टमा होइन अब हामी सबैको अभिभावक मेरो त झन् मैले भने मेरो चाहिँ आइडल नै हुनुहुन्छ मैले आज भेनाए अगाडि भएर मैले भनेको होइन मैले अरू मिडियामा पनि भनिरहेकै छु होइन मैले उहाँकै गीतहरू हेर्दै सुन्दै सिक्दै यो क्षेत्रमा लागेको साइनोले मेरो भिनाजु पनि हुनुहुन्छ शिला दिदी अनि राजु भेना जानु फेरि मैले दिदीलाई दिदी भन्छु भेना चाहिँ मेरो साइनोले भेना हो होइन उहाँहरू गएको ठाउँमा हामी जाँदैछौँ हामीलाई ठुलो चुनौती पनि छ होइन उहाँको झल्को हामीले मेटाउन नसके पनि हामीले हाम्रो तरिकाको झल्को चाहिँ पक्कै रमाइलो गराउनेछौँ अनि उहाँहरू चाहिँ युकेबाट आइसकेपछि शिला दिदीले जुन इन्द्रेणीबाट रमाइलो चाहिँ हुन्छ नि त्यहाँको यथार्थ रमाइलो तर रमाइलो तरिकाले चाहिँ भन्नुभएको थियो सुन्दाखेरि रमाइलो पनि लाग्यो म पनि खासै त्यो कुरामा म पनि अलिक त्यस्तै छु खाना पकाउन अल्छी किचनको विषयमा मैले सुने अनुसार टिका बहिनी होइन हिजो अस्ति सल्लाह नि भयो टिका बहिनीसँग अनि टिका बहिनीले एकदमै मिठो खाना बनाउनुहुन्छ भन्ने पनि मैले जानकारी पाएँ होइन त्यो हिसाबले एकदमै ढुक्क छु आनन्द जति राजु भेनालाई चाहिँ शिला दिदी भएपछि ढुक्क थियो म पनि त्यो विषयमा ढुक्क छु आमाले जस्तै सेयर गर्नुहुनेछ खाना पकाउने खुवाउने कुरामा कहीँ कतै नसकेको ठाउँ मैले जानेको हेल्प पनि गर्नेछु अब बाँकी चाहिँ रमाइलो कुरा अब टिका बहिनीले आएपछि सुनाउनु होला मेरो विषयमा के भयो हामीलाई ल ल ल आउँदा बित्तिकै है धन्यवाद छ सबैजनालाई विशेष धन्यवाद फेरि पनि हाम्रो सुनगाबा इन्टरटेनमेन्ट जति पनि आबद्ध हुनुहुन्छ यहाँहरू सबै सबैप्रति सम्मान एउटा ठुलो अवसरको लागि र हामीलाई पर्खेर बस्नु हुने हाम्रो युकेवासीको लागि पनि हामी छिट्टै आउँदैछौँ अब एक दुई दिन हो तपाईँहरूसँग भेट्नको लागि सँगै यसपालिको तिज दसैँ तिहारसँगै रमाइलो गर्नुपर्छ भन्दै बिदा चाहन्छु हस्त थ्याङ्क यू जडीबुटीको शक्ति नेपाली उपचार पद्धति नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन् यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनी सरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने हात खुट्टा पोल्ने र हात खुट्टा बाउने समस्याले थला पारिदियो मेरो बिनिसरा मसरङ्गी गैँडाकोट घर नम्बर 10 पिताजी मेरो पहिला यो घुँडाघाँठा दुख्थ्यो हात खुट्टा चल्दैन थियो मेरो उठ्यो दुईपट्टिबाट सामातिर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो फेरि खुट्टा नचल्ने काम्ने पुरै काम्ने त्यस्तो भएको थिएँ म पोल्ने पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै यस्तो हुन्थ्यो बौडिने क्या सबै बौडिने अनि फेरि तेल लगायो माड्यो फेरि एकछिन राम्रो हुने फेरि यस्तो फर्किने जम्मै हात खुट्टा उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन समस्याले झन च्याप्दै गयो अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भयो कि मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नु भयो मेडिकल गए उहाँ एक्सरे गरे दबाई ल्याएर खाएपछि झन बढी भयो मलाई पुरै शरीरको सिटिजन गरे त्यहाँबाट झन् म हुँदै भएन झन् ठपक्क भयो मेरो हात खुट्टा चल्नै छोड्यो नभएपछि अब लुलो हुँदै गयो मेरो त हात खुट्टा त म त सक्दै नसक्ने काम नै भएँ न सुत्नु सक्छ न उठ्नु सक्छ म दुखाएर म टुकुर बसेर दिसा बस्नु सक्दैन थियो इङ्ग्लिस सिट राखिदिएको छ बाबुले यहाँबाट समातेर लग्यो भित्र छोडिदिन्थ्यो उनीहरू बाहिर आउँथ्यो अनि भ्यायो भ्याइसकेपछि अनि धोइ धाइ गरेपछि अनि अब उठाउनु पर्ने अनि जान्थ्यो बुढो जान्थ्यो अनि उठाएर लिएर आउनु बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले डाक्टर साहब भन्नुभयो
नआत्तिनु 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनि दबाई दुबै हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, खाना पनि दुखेको, सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मैले हल्का हुँदै गयो। एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठम ठम हिँडेर आउन सक्ने हुनुभयो। 15 दिनको बादमा बल्ल म यता फर्किने सक्ने भयो कि। म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो, मैले त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रालीले खुसी फर्काउन सफल भएको छ। खुसी बाबु म बेसरी खुसी, म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु, म नातिकेटलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त। यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग चितवन, फोन 0656951474, मोबाइल 98550509934, कीर्तिपुर ट्याङ्ला चोक काठमाडौँ, फोन 01433188998, मोबाइल 98512409934, धरान रोड हलगडा चोक इटहरी, फोन 0252580555, मोबाइल 98456543392, बुटवल तिलोत्तमा मणिग्राम 6 शान्ति स्कुल नजिकै पुरानो प्यारागन बोर्डिङ, मोबाइल 98570 59936।